साथीहरू तपाईँलाई स्वागत छ हाम्रो च्यानल सेयर बजार नेपालमा आज हामी आइपिओको रिजल्टको बारेमा कुरा गर्न जाँदछौँ जुन चाहिँ आज रिलिज हुँदैछ कुरा गरौँ बलिफी हाइड्रो पावर रिजल्टको बारेमा बलिफी हाइड्रो पावर लिमिटेडले सर्वसाधारणका लागि जारी गरेको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओको नतिजा मङ्गलबार सार्वजनिक हुँदैछ बल्फी हाइड्रो पावरको बिक्री तथा बिक्री प्रबन्धक ग्लोबल आइएम क्यापिटलका अनुसार मङ्गलबार बिहान नौ बजे सेयर वितरण हुनेछ बल्फी हाइड्रो पावरले शुक्रबार प्रारम्भिक काम सकेर मङ्गलबार सेयर वितरण गर्ने तयारी गरेको हो सिडिएस एन्ड क्लियरिङको तथ्याङ्क अनुसार कम्पनीको दुई अर्ब एकसट्ठी करोड रुपियाँ बराबरको दुई करोड एकसट्ठी लाख एकात्तर हजार तिन सय नब्बे किता सेयरका लागि दुई लाख चौसठी हजार तिन सय अठहत्तर आवेदन परेका थिए यो सार्वजनिकमा ल्याएको सोह्र करोड त्रिसठी लाख चार सय त्रिपन्न पनि करिब पन्ध्र पोइन्ट चौहत्तर गुणा बढिरहेको छ माघभन्दा बढी आवेदन आएपछि बल्फी हाइड्रो पावरले जारी गरेको सेयर दिवटोपत्र निष्कासन तथा बिक्री निर्देशिका बमोजिन वितरण गरिनेछ यसअनुसार राउन्डअप रोबिन मार्फत कम्तीमा पनि दस किताका दरले सेयर वितरण गरिनेछ जसमा एक लाख छैसठी हजार तिन सय पैँतालिसजनाले मात्रै सेयर पाउनुहुनेछ यस कम्पनीले हाल मात्रै चैत्र सोह्र गते अठार करोड सत्ताइस लाख नौ सय सत्तरी किताब बराबर मूल्यको कितासेयर जारी गरेको थियो जसमा सय प्रतिशत युनिट कुल निष्कासनका लागि चार प्रतिशत अर्थात् तिहत्तर हजार एक सय उन्नाइस युनिट कर्मचारीका लागि छुट्याइएको थियो भने पाँच प्रतिशत अर्थात् एकानब्बे हजार तिन सय अठहत्तर किता भने म्युचुअल फन्डको लागि छुट्याइएको हो बाँकी सोह्र लाख त्रिसठी हजार चार सय त्रिपन्न किता भने जेनरल पब्लिकका लागि छुट्याइएको थियो न्यूनतममा दस किता भर्न मिल्ने र अधिकतममा एक लाख किताबसम्म भर्न पाइने यो आइपिओमा यसलाई इक्रा नेपालले भने डबल बी रेटिङ गरेको थियो अर्थात् मध्यम जोखिम रहेको भनेर जनाएको थियो आफ्नो आइपिएको रिजल्ट हेर्नको लागि मेरो सेयरको वेब पेज जुन सिएसडिएस रहेको छ त्यसमा गएर पनि चेक गर्न सक्नुहुन्छ र ग्लोबल आइएमई क्यापिटलको पेजमा पनि गएर तपाईँले आफ्नो बल्फी हाइड्रो पावरको आइपिओको रिजल्ट हेर्न सक्नुहुन्छ त्यसै गरेर मेरो लगानी अथवा मेरो सेयरमा पनि गएर तपाईँले आफ्नो आइपिओको रिजल्ट चेक गर्न सक्नुहुन्छ आशा छ तपाईँलाई यो भिडियो मन पऱ्यो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक लाए अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला आगामी दिनहरूमा हामीले नयाँ नयाँ भिडियो यसै नै बनाउनेछौँ धन्यवाद